दर्शकवृन्द नमस्कार, कार्यक्रम हाम्रो सवालमा यहाँहरूलाई स्वागत छ। आज हामी सिन्धुली जिल्लाको उत्तर पश्चिम क्षेत्र अन्तर्गत रहेको सुनकोसी गाउँपालिकामा आइपुगेका छौँ। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको यस गाउँपालिकामा पुननिर्माणको अवस्था कस्तो छ? विशेष गरी सुनकोसी नदी किनार वा सुनकोसी गढतिरबाट महाभारत श्रृङ्खलासम्म फैलिएको यस गाउँपालिकामा पुननिर्माण कसरी अगाडि बढ्यो, पुननिर्माणसँग सम्बन्धित सिकाइहरू के कस्ता रहे र विशेष गरी लाभग्राहीहरूले के कस्ता चुनौती वा जटिलताहरूको सामना गर्नु पर्यो, यस विषयमा केन्द्रित रहेर आज हामी यहाँका स्थानीय जनप्रतिनिधि, नागरिक समाजका व्यक्तित्व र स्थानीय समुदायसँग संवाद गर्नेछौँ। आज जवाफदेही निकायको तर्फबाट हामीसँग विभिन्न अतिथिज्यूहरू पाल्नु भएको छ। सर्वप्रथम बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय राजन दाहालज्यूलाई स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ। त्यसै गरी सुनकोसी गाउँपालिकाका गाउँपालिका अध्यक्ष दिपा बोहरा दाहाल हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी राष्ट्रिय पुननिर्माण प्राधिकरण अन्तर्गत सिन्धुली जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन स्थानीय पूर्वाधार तथा भवनतर्फको प्रमुख सूर्यप्रकाश विष्ट हुनुहुन्छ, सर यहाँलाई स्वागत छ। त्यसै गरी भूकम्प पश्चातको पुननिर्माणसँग सम्बन्धित क्षेत्रमा रहेर कार्य गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेति हुनुहुन्छ, यहाँलाई स्वागत छ। अब म सबैभन्दा पहिला राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल कुमार उप्रेतीबाट जान चाहन्छु। निर्मल सर, तपाईँहरूले भूकम्प पश्चातको पुननिर्माण प्रक्रियासँग सम्बन्धित रहेर विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। नेपालमा जसरी पुननिर्माण प्रक्रिया अगाडि बढ्यो, अनुभवको हिसाबले नेपालमा अत्यन्त अनुभवहीनता थियो भन्न सक्छौँ, यति ठुलो डिजास्टर, यति ठुलो प्रकोपको अवस्थामा पुननिर्माण प्रक्रिया कसरी अगाडि बढेको देख्नु भएको छ करिब यो चार वर्षलाई? करिब यो 12-13 जिल्लाको अति प्रभावित जिल्लाहरूमा हामी काम गर्दै आइरहेका छौँ। जब पुननिर्माणको कुरा आयो, अनुदानको कुरा, ऋण, त्यसपछि भत्केका भवन, सार्वजनिक स्थलहरू बनाउने जुन कुरा आयो, त्यसको अवस्थामा चाहिँ हामी केही अवस्थामा चाहिँ केही हिसाबले चाहिँ पछाडि पऱ्यौँ कि अलिकति काहीँ चुक्यौँ कि भन्ने हामीलाई लाग्छ। किनभने जति जुन हिसाबले चाहिँ यो हाम्रो माटो सुहाउँदो समय सुहाउँदो हिसाबको चाहिँ पुननिर्माण हुनुपर्ने हो, व्यक्तिहरूको घर निर्माण हुनुपर्ने हो, त्यो अवस्थामा चाहिँ हामी चुकेका छौँ र त्यसैको परिणाम आज 4 वर्ष बितिसकेर हामी 5 वर्ष लाग्दाखेरि पनि मान्छेको गुनासोहरू अझै जस्ताकै त्यस्तै छन्। जो वास्तविक भूकम्प पीडित छन् उहाँहरू अझै पनि पीडामै हुनुहुन्छ र जसले चाहिँ नपाउनु पर्ने हो उहाँहरूले पाएको अवस्था पनि छ अनुदानको कुराहरू, र अझै पनि जोखिममा परेको वर्गहरू अनि एउटा गरिब के अरे भूकम्प पीडितहरू जस्ताहरूको समस्या चाहिँ अहिले पनि जस्ताको त्यस्तै रहेको अवस्था र यसलाई कसरी निर्क्युल गर्ने भन्ने चाहिँ अझै पनि समस्या देखिन्छ। अब म सुनकोसी गाउँपालिका अध्यक्ष दिपा बोहरा दालबाट जान चाहेँ। जस्तै यो पुननिर्माण प्रक्रियामा स्थानीय तहलाई चाहिँ त्यति अधिकार दिएन भन्ने गुनासो जहाँ पनि जनप्रतिनिधिहरूले पाउनुहुन्छ। हामी चाहिँ के भयौँ भने सिफारिस गरेर पठाइदिने मात्रै भयौँ, अनि जिल्लामा पठाइदियो, जिल्लामा पठाएर त्यसलाई केन्द्रमा जानु पर्यो, केन्द्रबाट मात्रै नाम निक्लिने एउटा अवस्था, अर्को कुरा हामीले ठ्याक्कै डिसिजन गर्न सकेनौँ भनेर जनप्रतिनिधिहरू भन्छन्। सुनकोसी गाउँपालिकाको हकमा पुननिर्माणको अनुभव कस्तो रह्यो यहाँहरूको? अधिकार चाहिँ दियो हामीलाई, लिखित रूपमा चाहिँ दियो, तर के छ भने जब हामी अधिकारको जब प्रयोग गर्दैछौँ नि त्यहाँ चाहिँ हामीले बन्देज बनाएको छ नि त। जस्तो एक नम्बरमा प्रबलीकरणबाट सबलीकरणमा जानको लागि एउटा सिफारिस गरिदिनु पर्यो गाउँपालिकाले भन्नुभयो, त्यो सिफारिस गरेको छ हामीले, गुनासोको पनि हामीले सिफारिस गरेको छ, अनि अरू अरू पनि जस्तो सिफारिसहरू जो भूकम्पसँग सम्बन्धित छन् त्यो सिफारिस गरेर हामी जिल्लामा पठाउँछौँ, तर जिल्लामा उसको सुनवाई हुने चाहिँ अवस्था अलिक कम भएको छ के। हामी 100 जनाको यहाँबाट पठाउँछौँ भने उनीहरूले 10 जनाको मात्रै नाम निकाल्ने, अनि 90 जना चाहिँ अलि रुष्ट हुने कि, वास्तवमा पीडामा रहेका जनताले झन् पीडा थपेको हो कि भन्ने आभास चाहिँ हाम्रो गाउँपालिकाले पनि गरेको छ। अब म राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार र भवनका प्रमुख सर सूर्यप्रकाश विष्टबाट जान चाहे। सर, कस्तो छ तपाईँहरूले यहाँ सिन्धुली जिल्लाको समग्र पुननिर्माणको एउटा पक्ष रह्यो होइन, विशेष गरी सिन्धुली जिल्लाको नि पश्चिमी भेग बढी प्रभावित छ हामीले हेऱ्यौँ भने, पूर्वभन्दा पनि पश्चिमी भेग प्रभावित छ र भूकम्पको एपिसेन्टरलाई लिएर हेर्दा पनि,
अझै पनि गुनासो नै बाँकी रहेको कतिपय व्यक्तिहरूले गुनासो भर्दा भर्दा थाकिसकेको अवस्था रहेको एउटा बुझाइ छ भने समग्र तपाईँले एउटा अलिकति तथ्याङ्कगत रूपमा हेर्नु पर्यो भने समग्र सिन्धुली अर्थात् सुनकोसी गाउँपालिकाको पुनर्निर्माणको अवस्था कस्तो छ भूकम्प अति प्रभावित 14 जिल्लामध्ये सिन्धुली जिल्ला पनि एक हो र प्रगतिको हिसाबले जुन पुनर्निर्माण र पुनस्थापनाको हिसाबले हेर्ने हो भने उपत्यकाका 3 जिल्ला बाहेक 11 जिल्लाहरूमध्ये सिन्धुली जिल्ला एकदम अब त्यो पुनर्निर्माणको विशेष गरी निजी आवास पुनर्निर्माणको अवस्था एकदम कमजोर छ त्यहाँ भन्न मतलब उल्लेख्य ढङ्गले भएको छैन अरूको तुलनामा यसमा विविध कारण छन् किन भन्दाखेरि म बेला बेलामा यस्ता सार्वजनिक सुनवाईहरूमा यस्ता कार्यक्रम भन्ने गर्छु सिन्धुली जिल्लाको लाभग्राही जुन बढ्ने क्रम र यो हँसियाभन्दा बेर ठुलो भन्छु म बेला बेलामा किन भन्दाखेरि सुरुमा हामीसँग 34,269 लाभग्राही हुनुहुन्थ्यो र गुनासो सुनवाई भयो त्यसपछि रिसर्भे रिभेरिफिकेसन पहिलो भयो त्यसपछि अस्ति असार जेठ असारमा 2075-76 आवको जेठ असारमा अर्को पुनर्जाँच पुनर्सर्वेक्षण दोस्रो भयो यी सबै महत्त्व यति गर्दाखेरि अहिले 34,269 बढेर यो लाभग्राही सङ्ख्या जम्मा जम्मी 53,003 पुगेको छ त्यो 53,003 यो पुनर्निर्माणतर्फ जुन हामीले 3,00,000 पाउने भन्छौँ त्यसको सङ्ख्या 38,562 र प्रबलीकरणतर्फ 14,441 हुनुहुन्छ त्यो भनेको 1,00,000 पाउने यसरी सुरुवात हुँदा सानो सङ्ख्या अनि पछि बिस्तारै थपिँदै जाँदा जुन पछि थपे उनीहरूले पुनर्निर्माणको काम पछि नै सुरु गरे यसले गर्दा प्रगति पछि नै देखिने भयो एउटा कारण दोस्रो कारण जुन सिन्धुली जिल्लामा यो ऐलानीमा बसोबास गर्नेहरूको सङ्ख्या धेरै रहेछ र सुरुवातमा यिनीहरूलाई फुक्का गरेका थियौँ सबैलाई सम्झौता गरेर हामीले अनुदान दिइरहेका थियौँ तर पछि प्राधिकरणले ऐलाइन जग्गामा घर निर्माण गर्नको लागि अनुदान नदिने भनेर निर्णय गर्यो तर पछि फेरि 2075 माघको 25 क्याबिनेटको एउटा विशेष डिसिजन आयो त्यो भनेको ऐलाइन जग्गामा बसोबास गरिरहनु भएको छ र उहाँहरूको लाभग्राहीहरूको अन्यत्र कहीँ कति जग्गा छैन भने जिल्ला समन्वय समिति त्यो भनेको माननीयको अध्यक्षतामा एउटा समिति रहन्छ त्यो समितिले निर्णय गरेर सोही पहिलाकै ऐलाइनी जग्गामा घर निर्माण गर्न स्वीकृति दिन सक्ने भनेर यसरी निर्णय गर्यो र त्योमा त त्यसरी हामीले 4 मिटिङ गरेर बैठक बसेर अहिलेसम्म 3,104 ऐलानी जग्गामै घर निर्माण गर्न दिने भनेर त्यो निर्णय गरिसकेका छौँ र अर्को सिन्धुली जिल्लाको समस्या भनेको काठै घरको त्यो दोस्रो किस्तासम्म डिबिसीमा हुन्छ र तेस्रो किस्ता सिफारिस हुन सकेका थिएन र काठको घरको बुढेल पनि अलिक पछि नै आयो त्यसले गर्दा यी विभिन्न कारणले गर्दाखेरि सिन्धुली जिल्लाको प्रगति कम देखिएको तर गएको यो 5-7 महिनाको पिरियडमा उल्लेख्य प्रगति भएको छ हामी 40% तेस्रो किस्ता लिने 40% थियो त्यो पुनर्निर्माणको अहिले त्यो 60% पुगेको छ अब म बागमती प्रदेशका प्रदेश सभा सदस्य राजन दाहालबाट माननीय राजन दाहालबाट जान चाहेँ तपाईँहरू नीति निर्माणको थलमा हुनुहुन्छ तथापि पुनर्निर्माण प्राधिकरण केन्द्रबाटै बढी सञ्चालित छ र जिल्लासँग छ यसलाई विकेन्द्रीकृत सङ्घीय रूपमा अझै पनि गर्न सकिएको छैन तर तपाईँहरू जनप्रतिनिधि हो जनगुनासाहरू आउँछन् तपाईँहरूले पुनर्निर्माण प्रक्रियासँग जोडिएका जति पनि समस्याहरू छन् ती नीतिगत उल्झनहरूलाई कसरी हेर्नु भएको छ र जनआकाङ्क्षा जनमागहरू चाहिँ तपाईँहरूसम्म कसरी पुगेका छन् विशेष गरी पुनर्निर्माणसँग सम्बन्धित यसमा प्रश्न पारिदिन अनुरोध गर्छु 2072 वैशाख 12, 13 र 29 भूकम्पबाट हाम्रो देशमा धेरै धनजनको क्षति भयो र विशेषतः 14 जिल्ला अति प्रभावित जिल्ला मध्य सिन्धुली पनि एक हो र सिन्धुलीको पनि गर्तिर क्षेत्र अति प्रभावित क्षेत्रभित्र पर्छ हामी सुनकोसीदेखि फिक्कलसम्म करिब करिब 100% चाहिँ 100% नै चाहिँ घरहरू क्षतिग्रस्त भएको अवस्था थियो र यहाँ हामीले के देख्छौँ भने भूकम्प पश्चात उद्धार राहतमा हामी जति सहज ढङ्गले हामी चाहिँ अब जनताको बिचमा पुग्यौँ जब पुनर्निर्माण पुनस्थापनाको चाहिँ प्रक्रियामा जाँदा हाम्रो सरकारको तर्फबाट केही कमजोरी भए सरकारको तर्फबाट हामीले आधिकारिक व्यक्तिहरू आधिकारिक संरचना सरकारी तर्फबाटै यो चाहिँ लगत सङ्कलनमा लाउनु पर्थ्यो भूकम्प पछिको क्षतिग्रस्त संरचनाहरूको सङ्कलनको क्षेत्रमा हामीले कमजोरी त्यहाँ गऱ्यौँ हामीले अनाधिकृत एनजिओलाई आधिकारिक चाहिँ काम दियौँ त्यसपछि निश्चित समयमा केही चाहिँ मान्छेहरू आउनुभयो गाउँ पस्नुभयो र उहाँहरूले जसको पर्नुपर्ने हो त्यो नाम चाहिँ परेन जसको नपर्दा पनि हुने हो त्यसपछि के भयो
नाम पर्यो जब लगत सङ्कलनमा हाम्रा कमजोरी भए त्यसपछि के भयो यो समस्या चाहिँ अन्तहीन समस्याको रूपमा चाहिँ प्रवेश गरेको छ र यही बिचमा हामीले सिन्धुली जिल्लाको तर्फबाट यो बाह्र अति प्रभावित जिल्लामा पार्न पनि हामीले पहल गऱ्यौँ र त्यसपछि सम्माननीय तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू त्यसपछि पुननिर्माण प्राधिकरणका सिओज्यू लगायत सबैसँग हामीले डेलिगेसन जाँदा के भन्यो भने जसले आफ्नो घर भत्काएर भूकम्प प्रतिरोधी घर बनाउन चाहन्छ त्यसलाई दिने भन्ने हामीले मोटो निर्णय गरिदिउँ त्यसो गरियो भने हाम्रा समस्याहरू हल हुन्छन् भनेर हामीले धेरै पटक डेलिगेसन गयौँ तर त्यो हुन सकेन र त्यो समस्या अहिले पनि छ र अरू कुरा त हामीले पुननिर्माण र पुनस्थापनामा जति अन्तर्राष्ट्रिय दात्री निकायबाट सहयोगको प्रतिबद्धता भएको थियो प्रतिबद्धता भएअनुसारको हाम्रो सहयोग पनि जुटेको छैन अपेक्षा चाहिँ जुटेको छैन हामीले अरू जानुपर्ने जसरी जानुपर्थ्यो त्यसरी जान सकिएको छैन र मलाई अहिले पनि लाग्छ हामीले अहिले पनि भूकम्प प्रतिरोधी घर जो बनाउन चाहन्छ त्यसलाई घर निर्माण गर्न सरकार तर्फबाट सहयोग गर्ने भनेर मोटो निर्णय गर्न सकियो भने अहिले त्यो अरू समस्या हल हुन्छ धन्यवाद अब तपाईँहरूको भूकम्प पश्चातको पुननिर्माणसँग सम्बन्धित जस्तै नाम छुटेको छ कि दोस्रो पहिलो दोस्रो किस्ता पाउनु भएको छैन कि अर्थात् घर बनाइसकेर पनि तपाईँहरूले रकम जुन पाउने भनेको थियो 3 लाख अनुदान पाउनु भएको छैन कि यी लगायतका तपाईँहरूका प्रश्न छन् भने हात उठाउन अनुरोध गर्छु हात धेरै उठेको छ यहाँ पछाडिबाट यो यहाँबाट माइक दिन भोलिन्टियर साथीलाई पहिला पनि मैले पाएको हो 25,000 त्यो पायो त्यसपछि परेको छैन किन हो होइन किन छुट्यो कसरी छुट्यो 3 फेरासम्म श्रीमानले भर्नुभयो परेन अनि अस्ति साउना मैले भरेको थिएँ मैले भर्दाखेरि पनि असाउन परेन म चाहिँ झुप्रेमा कटेरामा बसिरहेको छु मैले त घर सबै तयार गरिसकेँ अहिलेसम्म निमजनसम्म दिइसकेँ सिन्धुली 4-5 चोटि ओढदोर्नी गरिसकेँ 5,000 त्यतै सिद्ध्याएँ त्यति गर्दा नि मैले अहिलेसम्म राहत भन्ने पाएको छैन 50,000 लिएकी छु त्यो बनाउनै पर्छ भन्ने बाध्यताले बनाएँ 1,000 रुपियाँ बोरा 1,050 बोरा सिमन्टी लाएर अहिलेसम्म मैले केही पाएको छैन त्यो उसले गर्दाखेरि छोरो पनि अब साउदी नै पढ्न हिँडो गुनासोको नाम आउँछ त्यसपछि घर बनाउँला भनेर बस्दा बस्दाखेरि एकदमै घर बनाउनु पनि सकिएको छैन एकदम डामाडोल अवस्था भइरहेको छ त्यसैले यो छिटो निर्णय होस् वडामा बोलाएर जम्मा 7 जनालाई झन् के भनिरहेको छ भने तपाईँहरूको घर केही भएको छैन तपाईँहरूले पैसा पाउँदैन भनेर यस्तो पत्रसम्म उहाँलाई हात पार्यो यो के हो कसो हो 2 तालीसम्म इन्जिनियर गएर घर हेरेको छ घर अब भनौँ हाम्रोभन्दा चाहिँ केही नहुनेले पनि उहाँहरूले ल्याए घर बनाए हामीहरूको घर हेर्दाखेरि त्यही अब चाहिँ इन्जिनियरलाई थाहा छ हाम्रो बस्नु नहुने अवस्था छ माटोको हाँडी जस्तो झुरुप्प भइरहेछ घर त्यसलाई मेरो आज 2-4 खेप फारम भरेर पठाएँ अहिलेसम्म नाम तक ननिक्लिँदा किनभने मलाई ज्यादै दुःख लाग्यो हामी पनि नेपाली जनता हौँ अब म विशेष गरी राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय र भवनतर्फको नि प्रमुख सूर्यप्रकाश विष्ट सरबाट गएँ सर अधिकांश गुनासोहरू गुनासो भर्दाखेरि पनि हाम्रो नाम आएन भन्ने के भन्नुहुन्छ जहाँसम्म राज्यको नीति छ राज्यले कसैलाई पनि छोड्ने खालको नीति छैन सबैलाई समावेश गरेर जाने हो कसैको पर्नु भयो ठिकै छ अब घर छिटो बनाउनु पऱ्यो पर्दा पनि यहाँ समस्या छन् पहिलो विस्तार लिएर नमाउने सङ्ख्या उल्लेख छ दोस्रो विस्तार लिएर तेस्रो विस्तार नलिने उल्लेख समस्या छ त्यसै गरी तेस्रो विस्तार लैजाने छाना झ्याल ढोका नहाल्नेको सङ्ख्या पनि उल्लेख छ सबभन्दा पहिला त मैले के अनुरोध गर्दछु भने परेको जुन हामीले अहिलेसम्म यो छ अधिक त्यो थप रिसोर्सेस खोज्नुभन्दा पनि भएको रिसोर्सेसको राम्रो म्यानेजमेन्ट गर्नुपर्छ जुन भनिन्छ त्यसै गरी अब यो गुनासोबाट यो नयाँ लाभलाई थप्ने भन्दा पनि भएको यसले कम्प्लिट गर्नेतर्फ लाग्नुपर्छ र यो पुननिर्माणबाट हामी अब छिटै अब बिदाबारी हुनुपर्छ एउटा अर्को यदि पर्नु भएको छैन भने म विभिन्न फोरमहरूमा भन्दै आएको छु र प्राधिकरणले यसमा निर्णय पनि गरेको छ यदि हजुरहरूको यदि गुनासो भर्दा पनि पर्नुभएको छैन भने पुनरावेदनको प्रक्रिया छ हामी हजुरहरू गैर लाभग्राही पर्नुभयो र यो प्राधिकरणको निर्णय उप चित्त नबुझे 35 दिनभित्रमा पुनरावेदन गर्न अनुरोध गरिन्छ जानकारी गराइन्छ भनेर हामीले सबै वडाहरूमा चिठी पठाएको छौँ त्यो पत्र बुझेको 35 दिनभित्र पुनरावेदनको प्रक्रियामा जानुहोस् यदि साँच्चै घर भत्केको हो भने विभिन्न जिल्लाबाट अहिले करिब 1,500-1,600 जतिको निर्णय गर्दाखेरि 150 हारारीका मान्छेहरूको त्यो परेको छ यदि सर्वे नै भएको छैन भने त्यसको एउटा विकल्प छ त्यसको लागि के गर्नु भने निवेदन दिनु वडाको सिफारिस लिनु फोटो खिच्नु पालिकाको सिफारिस लिनु र हामी कहाँ दर्ता गर्नु र हामीले माथि पठाउँछौँ त्यो चाहिँ अब यसमा आउँदैन
यो सर्वेतिर जाँदैन, अदालतमै जान्छ र अदालतले अब साँच्चै भत्केको अवस्थामा चाहिँ पुनः सर्वे गर्न भन्यो भने त्यो व्यक्ति विशेषको मात्र सर्वे भएर त्यसलाई नि पार्ने भनेर यसरी अझै पनि ढोका खुलै छन्। घर बनाएर पनि पाइनँ मैले, 50,000 पाएँ, दोस्रो तेस्रो किस्ता जुन पाउनुपर्ने उहाँको अधिकार हो, 1,000 जस्तै अहिले चाहिँ मेरो छोरा पनि घरमा नबस्ने स्थिति भइसक्यो, मेरो एउटा भएको अन्य सम्पत्ति सकेर नै घर बनाएँ, म एकदम जटिलतामा छु भनेर उहाँले भन्नुभएको छ, यसमा के भन्नुहुन्छ? 50,000 पाएपछि स्वत उहाँले डिपिसी गर्छ, दोस्रो किस्ता पाउनुहुन्छ र अनि छाना तहमा पुगेपछि तेस्रो किस्ता पाउनुहुन्छ, त्यसमा त हामीले रोकेका छैनौँ, त्यो उहाँको अलि बुझ्नुपर्ने भयो के रहेछ उहाँलाई एकचोटि उठाएर। वडा नम्बर 3 को इन्जिनियर हुनुहुन्छ हामीसँग, उहाँको फर्म भरेर जिल्ला पठाइदिएको छु, त्यहाँबाट सिफारिस भइसकेछ, अब पैसा आएको छ छैन ब्याङ्कमा बुझ्नुपर्छ, तर सिफारिस भइसकेछ। अब म गाउँपालिका अध्यक्ष दिपा बोहराबाट जान चाहेँ, यो गुनासो अहिले पनि मान्छेहरूसँग यसरी समुदायबाट स्थानीय स्तरबाट बारम्बार आइरहेको छ, तपाईँहरूले यो गुनासो सम्बोधनको लागि जिल्लामा कति पहल गर्नुभयो, केन्द्रमा कतिचोटि पठाउनु भयो, के भएको छ? अझै पनि मेरो घर 4 वर्ष बसे नि व्यक्तिले भने मेरो घर बनेन, मैले किस्ता पाइनँ भन्ने अवस्था किन भएको? निवेदन कसरी लेख्नुपर्छ भने पनि हाम्रो गाउँपालिकाले सहयोग गर्दैछ, फारम कसरी भर्नुपर्छ गुनासोको त्यो पनि गाउँपालिकाले आफै भरेर, जस्तो गाउँपालिका अरू कर्मचारीहरू हुनुहुन्छ सम्बन्धित हुनुहुन्न तर पुनर्निर्माणसँग, तर गाउँपालिका कर्मचारी हुनुहुन्छ, वडाका कर्मचारी हुनुहुन्छ, उहाँहरूले सबैले काममा लगाएका छौँ, इङ्कित गरेका छौँ। मेन चाहिँ समस्या हाम्रो पुनर्निर्माण हो, पुनर्निर्माणको समस्या हामी सबैले मिलेर समाधान गर्नुपर्छ, हामीले हाम्रो तर्फबाट गर्दैछौँ, हामीले यहाँबाट जिल्ला पठाउँछौँ, जिल्ला गइसके पश्चात पनि जिल्लामा पनि सायद उहाँसँगै चाहिँ 8-10 चोटि त फोन, यो उहाँ आइसकेपछि पनि धेरैचोटि उहाँसँगै फोन भएको छ, केन्द्रमा पनि हाम्रो 2-3 वटा मिटिङै भइसकेको छ, हामी गर्छौँ, गुनासो भरेको सबैले हामी सम्बोधन गर्छौँ, उहाँले हामीले आश्वासन दिनुभएको छ, यही आश्वासन फेरि हामीले जनताले दिएका छौँ, गुनासो जतिले भन्नुभएको छ ढिलो भए पनि सबैको हामी सम्बोधन गर्छौँ भने। यहाँ तपाईँलाई एउटा प्रश्न, जस्तै केन्द्र पुलामीको चाहिँ वडा नम्बर 2 को उहाँलाई चाहिँ वडा कार्यालयमा लिए नै हामीलाई जानकारी के दियो भने तपाईँ पर्नुहुन्न भने डिक्लेयर गरिदियो पुनर्निर्माण प्राधिकरणले, अब उहाँसँग एउटै मात्र विकल्प बाँकी भनेको पुनरावेदन गर्ने हो, पुनरावेदनमा अर्को ढङ्गले भने पुनरावेदनमा मुद्दा लड्ने हो, यसको लागि गाउँपालिकाले के सहयोग गर्छ? यो व्यक्तिहरूको नाम चाहिँ लाभग्राहीमा छैन भनेर उहाँहरूले झुटो प्रतिवेदन दिनुभयो भनेर, तर यथार्थमा के छ भने उहाँ लाभग्राही नै हो भने हामीले जानकारी छ, अनि उहाँहरूले हामीले सहयोग गर्दैछौँ ताकि प्रत्येक वार्डमा, अब नजिकका वार्डहरू त चाँडै नै गाउँपालिका आएर, जस्तो 3 नम्बर वार्ड, 6 नम्बर वार्ड, 5 नम्बर वार्डका जनता त चाँडै नै गाउँपालिका आउनुहुन्छ, गाउँपालिकाबाट तुरुन्तै सेवा पाउनुहुन्छ, अलि उहाँ 2 नम्बर वार्ड भनेको अलि माथिको वार्ड हो, अलि दुर्गम वार्ड हो, उहाँकालाई उहाँको वडा दशैँलाई हामीले सम्बोधन गरेर त्यो त्यहाँका कर्मचारीलाई निवेदन लेख्न लाउनु, यदि उहाँबाट पनि भएन भने गाउँपालिका पठाइदिनु, गाउँपालिकाले नि निवेदन दिएर हामी जिल्लामा पठाउँछौँ, जिल्लाबाट चाँडै नै उहाँको समस्या समाधान हुन्छ। अब म राष्ट्रिय निर्माण मञ्चका अध्यक्ष अधिवक्ता निर्मल कुमार उप्रेतीबाट जान चाहे सर, जस्तै अब केही यी आएका प्रश्नमा पनि हामीले के भेट्यो भने अब बाँकी भनेको उहाँको पुनरावेदन गर्ने मात्रै छ, तर पुनरावेदन प्रक्रियाको कार्यालय भनेको सिंहदरबारभित्र छ, फैसला पनि सिंहदरबारले गर्छ, पेसी तोकेपछि यहाँबाट जानुपर्छ, यो समग्र प्रक्रिया छ नि, एउटा झन्झटिलो प्रक्रिया छ, एउटा मान्छेलाई कतिपय अवस्थामा आफ्नो परिचय दिन त मुस्किल पर्ने, मान्छेले त्यहाँ गएर लड्नुपर्ने, त्यहाँ गएर आफ्ना कुरा राख्नुपर्ने अवस्था छ, यो के भन्नुहुन्छ यसमा, तपाईँले कस्तो पाउनु भएको छ? यो पुनरावेदनको प्रक्रिया चाहिँ साँच्चैकै झन्झटिलो छ भन्ने चाहिँ हामीलाई लागेको छ, किनभने यो अब यो सिधै यो अदालती प्रक्रियाबाट नै पुनरावेदनको प्रक्रियाहरू बढिरहेको छ र यसमा संक्षिप्त कार्यविधि प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ उच्च अदालतको न्यायाधीशै बसेर चाहिँ प्रमाणको आधारमा चाहिँ निर्णय गर्ने भएको हुनाले हामीले के पाएका छौँ भने करिब यो ऐन पुनर्निर्माणको सरले पनि भन्नुभयो यो 1600 जना जतिको चाहिँ हाम्रो यो पुनरावेदनबाट चाहिँ फर्सेट भएकोमा 90% चाहिँ यसको असफल छ, भनेको मतलब चाहिँ हामीसँग अहिले एउटा विकल्प मात्रै छ पुनरावेदनको, र पुनरावेदनको विकल्पमा पनि जाँदाखेरि चाहिँ 90% चाहिँ असफल छ, र धेरैजसोको चाहिँ 22 वटा मुद्दाहरू भएकोमा चाहिँ 1600 मुद्दा मात्रै चाहिँ भन्दा बढी चाहिँ दरपिट भएको छ भने चाहिँ त्यहाँ मुद्दा नै दर्ता भएको छैन भने चाहिँ अब हामीसँग कुनै विकल्प नभएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ, र त्यसमा पनि अब के गर्न सकिन्छ, जस्तो अब हाम्रो सुनकोशी गाउँपालिकाले जसरी चाहिँ सहयोग गरिरहेछ त्यसै गरी यसमा चाहिँ अलिक बढी कानुनी अलिकति प्रक्रियागत हिसाबमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ र कानुनी हिसाब बाट चाहिँ प्रमाण पुऱ्याएर गर्न सक्यो भने त्यो हुनसक्ने अवस्था छ, र त्यसमा चाहिँ अलिकति अब हेर्नुहोस् अब पुनरावेदन सुनवाई हुन्छ, पेसी चढ्छ, पेसीमा आफूले बोल्न जानुपर्छ, र 3 लाखको लागि एउटा गरिब
जनताले चाहिँ कसरी चाहिँ सिंहदरबारसम्म बसेर चाहिँ उहाँले चाहिँ आफ्नो प्रतिनिधित्व गर्न सक्नुहुन्छ त्यो पनि एकदम समस्याको कुरा छ. उहाँको प्रमाणहरू बोलिदिने अब कसले बोलिदिने? कागज राम्रोसम्म छैन भने न्यायाधीशज्यूले हेर्ने त्यही हो. अब त्यो त्यो प्रमाण पुग्दैन भने उहाँले न्याय पाउन सक्नुहुन्न र प्रमाण पुर्याउनेसँग चाहिँ हामीसँग चाहिँ सबै जनताहरूको चाहिँ पहुँच छैन. अब म फेरि प्रश्नहरू लिन चाहन्छु. भूकम्पको लागि चाहिँ सिफारिस गरियो तर चाहिँ केही पनि सुनाइ भएन अनि घर भत्केको चाहिँ केही जीर्ण केही खत्तम कामै नलाने भएर चाहिँ कटेजमा बसी बस्यो. दुई वर्ष तीन वर्ष जति भयो घर एउटा अध्यक्षज्यूले बनाउनुहोस् तपाईँको पर्छ ग्यारेन्टी तपाईँको केही पनि छैन भने अनि वडाको सर्जन गरेर मैले उहाँसम्म ल्याएँ पालिकासम्म लिएर आएर पालिकाबाट चाहिँ जिल्लामा पठाइदिएँ. पालि जिल्लाबाट खोइ इन्जिनियर कहाँ हो इन्जिनियर अतपत्त छैन. इन्जिनियरले हुन्छ भन्छ खोइ गर्दैन के खालको इन्जिनियर हो त्यो. तपाईँले घर बनाइसक्नु? मैले घर बनाइसकेँ. म आफ्नै हिसाबले बनाउँछु भन्दाखेरि वडा दासले पर्दैन तपाईँको जब्बै खत्तम भइसकेको छ त्यस कारणले तपाईँ चाहिँ त्यो पुनर्निर्माणकै हिसाबले चाहिँ बनाउनुहोस् घर भनेर मैले सबै बगैँचाले त्यही अनुसारले बनाएको हो घर. अनि मैले उहाँसँग चाहिँ मैले पैसा धेरैचोटि गर्दाखेरि नआएपछि त्यो यो चाहिँ ओडाले नै पैसा बिहाउनुपर्छ होइन भने म किलकिलोको मल मार्छु. मैलेसम्म त्यतिसम्म मैले भने तिनचोटि चारचोटिसम्म गुनासो ऊ गरियो परेन. बाध्यतावश बस्ने ठाउँ नभएर घर बनाइयो. अहिलेसम्म पनि पर्न सकेको छैन. म एक्लो महिलाले भर्दा आजसम्म मैले पाइनँ. मेरो 20,000 मनतिर पक्कै पनि मेरो घटीमा बढी त्यति भएको छ. मैले आउँदा र जाँदा गर्दा मैले त्यति खर्च गर्दा आजसम्म मैले मेरो घरको केही पनि मैले पाएको छैन. बुढाबुढी चैतमा बित्यो अनि गएर म एक्लै छु घर लड्नु आँटेको छ. अब बसिराखेको घर भत्काउँ बस्ने ठाउँ छैन अर्को बनाउन लागिरहेको छु. अब त्यो भत्काएर पनि फेरि उहाँहरूले सिफारिस मात्रै गर्ने भन्नुहुन्छ ग्यारेन्टी छैन भन्नुहुन्छ. यस्तो स्थितिमा घर बनाउने कि त्यो घर भत्काउने कि के गर्ने एउटा मेरो त्यो प्रश्न. अर्को प्रश्न चाहिँ के छ भने 1,00,000 रुपियाँले प्रबलीकरण हुँदैन. यो सिस्टममा नचलेको हो कि जस्तो मलाई लाग्यो चाहिँ मैले विचार गर्दा चाहिँ किन भन्नुहुन्छ भने अब पहिला चाहिँ सुरुमा इन्जिनियर आउनुभयो त्यो कार्ड हुन्छ नि 15-10 लिएको कार्ड त्यो कार्ड हेरौँ त भन्नुभयो कि. हाम्रो घर त चाहिँ माटो ढुङ्गाको घर क्षतिग्रस्तै हो यो सबलाई थाहा भएकै कुरा है. यो जनताले खोकिया देख्दा मैले पनि अचम्मै मानिरहेको छु कि. तर त्यो इन्जिनियर आएर चाहिँ ठ्याक्कै हेरेँ चाहिँ फोटो खिचेँ लगेँ त्यो सिस्टममा गएकै हो तर परेन. इन्जिनियरले बस्न लायक भन त्यो घर तर माटो ढुङ्गाको घर चाहिँ सुर आधा चर्केर तलसम्म चर्किया थियो. तपाईँको एउटा नागरिकता चाहिँ लिएर फोटो खिचेर त्यसमा नागरिकता लिएर जाँदा चाहिँ त्यसको घर चाहिँ पर्ने त्यो 15-10 लिएको कार्ड लिएर चाहिँ नपर्ने. हाम्रा कला संस्कृतिहरू सबै ध्वस्त भएका छन्. भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने नाममा न हाम्रो अज्ञाना रहे न हाम्रा तपाईँको चाहिँ गाग्री राख्ने तपाईँको चाहिँ बड्केलाहरू रहे न हाम्रा तपाईँको चाहिँ के भने आँगनहरू तपाईँको रहे. राज्यले यत्रो भूकम्प गइसके पछाडि नीति बनाउँदा हाम्रा ती संस्कृतिहरूको संरक्षण गर्ने गरी नीति बनाएको भए राम्रो हुन्थ्यो. एकचोटि नै नपर्नु भएको मान्छेहरूको चाहिँ वार्ड अध्यक्ष सचिव र जनप्रतिनिधिहरू उहाँहरूको चाहिँ एउटा निरीक्षण गर्न सकिन्न. एकचोटि नै घरै नपरेर उहाँहरूको बारीकै छाप्रामा बसिरहनु मान्छे कति छन् त त्यति पनि हामी निर्वाचित मान्छेले त्यो चाहिँ एउटा निश्चित गर्न नसकिने अवस्था किन भयो एउटा त्यो. हाम्रो चाहिँ वार्ड वार्डमा चाहिँ प्राविधिकहरू हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ उहाँहरूले चाहिँ के हाम्रो गुनासो भरेर लिएर गएपछि उहाँहरूलाई यो के भयो भन्ने काम चाहिँ उहाँहरूको तपाईँहरू स्टाफ बैठकमा कुरा उठ्दैन. उहाँहरूले भरेर पठाइदिने मात्रै काम हो र हामी यहाँ जनता आएर सोद्धाखेरि किन यो सुनवाई भएन तपाईँहरूले भरेर पठाइदिनु भयो यो के भइरहेको छ भनेर हामीले चाहिँ उहाँहरूलाई सोद्धाखेरि चाहिँ भरेर पठाइदिएको छ मात्रै भनिदिने सधैँभरि अनि चाहिँ उहाँ हामीले चाहिँ अन्तिम किस्ताहरू नपाउने. अब म यी उठेका सवालहरूको जवाफ लिन चाहन्छु. हाम्रो वडा नम्बर 1 वडाध्यक्षज्यू हुनुहुन्छ. गुनासोमा मेरो नाम आएन अन्तिममा केही नलाएर मेरो वडाध्यक्षज्यूले घर बनाउनुहोस् तपाईँलाई हामी लाभग्राही सूचीमा पार्छौँ भन्नुभएको थियो. न वडाध्यक्षज्यूले भनेखेरि लाभग्राही सूचीमा परेँ घर मात्र बनाएँ मेरो घर निर्माण सम्पन्न भइसक्यो तर म लाभग्राही सूचीमा परिनँ अर्थात् मैले अनुदान पाइनँ भन्ने उहाँको प्रश्नको के जवाफ दिनुहुन्छ? सर्वे गर्ने के अरे इन्जिनियर नै मेरो घरमा एक रात चाहिँ मैले राखेको मेरो राम्रोसँग घर हेरेर चाहिँ सर्वे गरेको तर मेरो नाम आएन मेरो घर त भत्किएको छ के गर्ने त वडा अध्यक्षज्यू भनेर उहाँले भन्नुभएको मसँग. अनि मैले तपाईँको यस्तो भत्किसकेको घरलाई किन नआउनु आउँछ भनेपछि धेरै समय नआए 1-2 वर्ष 3 वर्ष नआएपछि अनि उहाँले के गर्ने त मेरो आउँदै नआउने गुनासो 2-3 चोटि भरिसक्यो भनेर चाहिँ उहाँले भन्नुभयो तपाईँको आउँछ भनेपछि म बनाऊ भनेर उहाँले भन्नुभयो बनाउनु आउँछ यस्तो भत्किएको घर चाहिँ नि बनाएपछि त आउँछ फरक पर्दैन आउँछ भनेर मैले भनेको. अनि त्यहाँबाट उहाँले चाहिँ नि बनाउनु भयो
इन्जिनियरलाई चाहिँ नि लगिएर चाहिँ नि हेर्नु लगायो पनि अनि हुन्छ तपाईँको आउँछ भने फोटो खिच्ने भर्ने गरेर पठाएको पनि छ अहिले आएको छैन भनेर उहाँ रिसाउनुहुन्छ मसँग उहाँले चाहिँ नि अब वडा अध्यक्षले बनाऊ भनेर बनाएको अब इन्जिनियरले पनि हुन्छ आउँछ भनेको किन नआएको तपाईँले बिहोर्नुपर्छ भनेर चाहिँ मलाई भन्नुभएको छ हस् हस् यहाँलाई धन्यवाद छ गुनासोमा नपर्ने समस्या त छँदैछ तर बनेको घरको पनि मैले अनुदान पाइनँ मैले घर बनाइसकेँ भन्ने अवस्था अझ विद्यमान छ किन यस्तो भएको सर लाभग्राही सूचीमा पर्नु भएको छ अनि लाभग्राही हो र उहाँले घर निर्माण गरिसक्नु भएको छ प्राविधिक पुग्नु पूर्व भने उहाँहरूको अवस्थामा हो तर उहाँहरू चाहिँ लाभग्राही नै नभइसकेको हुनाले त्यो चाहिँ अलिक फरक केस हो यो एउटा त्यसपछि यहाँ धेरै यो गुनासो भरै नाम परेन भने चाहिँ यहाँ अलिकति याद गर्नु तपाईँले अलिकति यहाँनिर रोक्न चाहे जस्तै व्यक्तिले अब यो कसरी तपाईँले हुन त तपाईँले समग्र निर्णय त गर्न नसक्नु होला त्यसलाई त प्राधिकरणको एउटा नियम र इथिक्स अनुसार तपाईँले चल्नुपर्छ चार वर्षसम्म गुनासोमा नाम भरौँ नाम पनि आउँदैन अनि व्यक्तिले घर नबनाएर कहाँ जाने घर त व्यक्तिलाई चाहियो होइन त्यो स्वाभाविक हो के गर्ने मान्छेले यदि साँच्चै भत्केको भने यो पुनरावेदनको प्रक्रियाबाट जाउँ हाम्रो वडा अध्यक्षज्यूहरू गाउँपालिकाले सहयोग गर्छ र हामी पनि सहयोग गर्छौँ र अघि हाम्रो उपरि सरले भने जस्तो सीमाद्वार पुग्नै पर्ने अवस्था होइन हामी कहाँले दर्ता गर्नु बाँकी चाहिँ हामी गर्छौँ वकिललाई लाग्ने 8-10 हजार खर्च गर्नु चाहिँ पर्छ यो भयो यो उहाँको केसमा चाहिँ लाभग्राही हुनको लागि त्यसपछि भइसकेपछि बल्ल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तो एकमुष्ट भुक्तानीको प्रक्रिया अघि बढ्ने हो अनि यहाँ जहाँसम्म यहाँ धेरै क्वेसन आए मेरो परेन भन्ने एकचोटि यहाँ जति जम्मा हुनुभएको छ आमा बुबा दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ एकचोटि यसो मनन गर्नुहोस् त सुरुको सर्वे गर्न आउँदाखेरि हजुरहरूले के भन्नुभएको थियो यदि त्यहाँ एका घरको परिवारको नाममा मेरो अन्यत्र घर छ वा अर्को घर छ काठमाडौँ घर छ यहाँ घर छ ऊ छ यसरी भन्नुभएको थियो भने त्यहाँनिरै हाम्रो नीति के हो भन्दाखेरि दुईवटा घर भएकोलाई यदि एउटा घर भत्केको छ भने नदिने हो त्यसै गरी एका घरको परिवारको नाममा तपाईँको छोराको छोरीको कसैको अब नछुटेको एका घरको कुनै अन्यत्र कतै घर छ भने त्यो पनि हजुरहरूको पर्दैन यस्तै केही भन्नुभएको थियो कि अनि तर पछि के भइदियो भन्दा अर्को त्यस्तै प्रकृतिको पायो अलिकति विवरण ढाँटे हामीले त राम्रो गर्दा गर्दै केही 2-4% नराम्रो केही मान्छेहरू छिर्छन् त्यसरी छिरेको देखेर उहाँलाई आफूले नपाएको भन्दा अरूले पाएकोमा एकदम धेरै गाह्रो भएको सिन्धुली जिल्लामा यो पुननिर्माणतिरको प्रगति एकदम राम्रो छ भन्दा नि भयो अहिले 60% ओभरअलमा सुनकोसीको हेर्ने भने 80% छ सबभन्दा धेरै गोलन्जरको 81% छ त्यसपछि फिक्कलको छ 77% यो महाभारत उत्तरी भेग चाहिँ राम्रै प्रगति छ 80% भनेको यो राम्रै हो अनि तर जुन हाम्रो यो के अरे प्रबलीकरणमा पर्नु भएको छ एकजनाले पनि दोस्रो किस्ता लिनु भएको छैन त्यो शून्य प्रगति भन्दा हुन्छ अब यो प्रगति नै भएन हामीलाई असार मसान्तसम्म जसरी नै सक्नु छ राज्यको कोष पनि निकै ठुलो यो पुननिर्माणमा खर्च भइरहेको छ विकासका कामहरू अल्पत्र परेका छन् यसलाई छिटो सक्नुपर्ने भन्ने प्राधिकरण र समग्र सरकार लालप्रसाद ढकालले चाहिँ अझ टु दि पोइन्ट के सोध्नु भएको छ भने एउटा कुरामा बसिरहेको छु प्रबलीकरणमा पर्यो त्यसमै आउँदैछ 1 लाखले प्रबलीकरण गर्न गाह्रो छ होइन हुन त नीति छ त्यहाँ तपाईँहरूले नीतिभन्दा बाहिर त जान नमिल्ला प्रबलीकरणको काम हुनै नसकेपछि अस्ति एउटा हाम्रो सबै जिल्ला आयोजना गाह्रो निकायका हामी प्रमुखहरू र सिओ साहबको एउटा मिटिङ थियो त्यसमा के भन्यो भने प्रगति नै भएन भने अब एउटा विकल्प सोचौँ यदि 2-1 लाख लिने हो भने पहिलो किस्ता लिनुहोस् अनि इन्जिनियर बोलाउनुहोस् उहाँहरूले यो गर्नुहोस् भनेर भन्नुहुन्छ त्यही बमोजिम गर्नुहोस् दोस्रो किस्ता सिफारिस हुन्छ प्रबलीकरणको काम गर्नुहोस् यदि होइन त्यो घर बनाउन लायक छैन प्राविधिकले त्यही भन्छ भने सबभन्दा पहिला प्राविधिकलाई हेरेर लाउने घर भत्काउन लाउने जो घर भत्काएर अर्को घर नयाँ बनाएर आउँछ उसलाई चाहिँ परिवर्तन गरिदिएर भयो भने हामी यो काम सकौँ भनेर यसरी अन्तिमको गाँठो फुकाउनको लागि प्राधिकरणले गरेको निर्णय हो यो अब यसमा चाहिँ उहाँले भने जस्तो अब यसमा आनाकानी गर्नु हुँदैन यदि पहिलो एउटा घर छ भने यो सम्बन्ध विकल्प हुनसक्छ कि पहिला भत्काउनु त्यसपछि नयाँ बनाउनु वा यदि बस्ने ठाउँ छैन भने एउटा विकल्प के छ भने पहिले घर सम्पन्न गर्नु अनि भत्काउनु अनि लाभग्राही पुर्याउनु लागि हामी गाउनु हामी ग्यारेन्टी त्यसमा गर्छौँ यो प्राधिकरणले भनिसकेको यसमा हुन्छ यसमा दुई विधान नलिनु बागमती प्रदेश सभा सदस्य राजन दाहालबाट जान चाहेँ तपाईँले अघि एउटा सुरुवातमा एउटा कुरा उठाउनु भएको थियो कि तथ्याङ्क सङ्कलनमै त्रुटि भएपछि त्यो लहरो तान्दा पहरो थर्क्यो भने जस्तो यहाँसम्म एउटा जटिलता आयो भनेर यहाँले सुरुमा भन्नुभएको थियो अब यहाँ चाहिँ एकजना सहभागीले भन्नुभयो त्यहाँ 50% मात्रै दियोस् हामीलाई अरू त हामी लगा पनि गर्न सक्छौँ भनेको नयाँ खालका समस्याहरू पनि अहिले देखिन्छन् होइन जस्तै भूमिहीनसँग सम्बन्धित त्यसपछि गुठीको जग्गासँग सम्बन्धित धेरै समस्याहरू छन् यस्ता कुराहरूलाई अब नीतिगत रूपमा भोलि पुननिर्माण प्राधिकरणले असार मसन्ताबाट हाम्रो काम सकियो भनेर भनिदियो भने उहाँहरूको समस्या जिउको त्यो रह्यो छिमेकमा एउटाको घर बन्ने आफ्नो घर नबन्ने अवस्था पनि रहन्छ यसलाई अब नीतिगत रूपमा सल्टाउन नीतिगत रूपमा तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ कम्तीमा आवाज पुर्याउन सक्नुहुन्छ अब पुननिर्माण प्रक्रियालाई अलि बढी लम्ब्याउने हो कि अर्थात् यसलाई समाधान गरेर कसरी अगाडि बढ्न सकिन्छ के भन्नुहुन्छ जसको पहुँच छैन जो कमजोर छ एकल महिला छ विपन्न छ र उहाँहरूको घर पनि भत्किया छ
तर छुटेको छ यसको एउटै समस्याको समाधान मैले यही देख्छु माथि जानु पर्दैन यसै कानुनी ढङ्गले तर्क पुनरावेदन त्यो झन्झटिला प्रक्रियामा जानु पर्दैन सत्य जे हो सत्यको जगमा उभिएर तपाईँहरूले विवेक प्रयोग गर्दा वडापालिका गाउँपालिका गाउँपालिका अन्तर्गतका चाहिँ अब भूकम्प पुनर्निर्माणसँग जोडेका इन्जिनियर साहबहरू र जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन निर्माण चाहिँ सँग जोडिँदा तपाईँहरूले विवेक प्रयोग गरेर जे सत्य देख्नुभएको छ त्यसलाई चाहिँ कमसेकम कारण गर्नु पर्यो अब यी परेका नपरेकालाई नि पार्न सक्ने तागत त यहीँ छ फेरि तपाईँहरूसँग पार्न सकिन्छ नि त र किन पार्न सकिन्छ भन्छु म भने हिजो नपढ्दा नि हुनेलाई पार्न सकियो नि त नपढ्दा नि हुनेलाई पार्न सकेपछि नपारिन हुनेलाई पार्न किन सकिँदैन र जसरी हुन्छ पार्नुपर्छ र यहीँबाट तपाईँहरूले हल गर्नुपर्छ माथि जानु पर्दैन माथि जानु पर्दैन मैले देखाएको छु नीतिगत केही झन्झटिला केही गाँठाहरू थिए त्यो गाँठा फुकाउनु पर्ने सबै गाँठाहरू फुकेका छन् म वडा नम्बर 5 को वडाध्यक्षलाई माइक ल्याइदिन अनुरोध गर्छु जो अल्पसङ्ख्यक तथा सीमान्तकृत भएका समुदायका मान्छेहरूको बनिया छैन तपाईँले सिफारिस पठाउँदा मिस्टेक भएको छ कि सिफारिस पठाउनु भएको छैन कि अघिल्लो 74-75 को अन्तिममा साउनदेखि भाद्र महिनासम्म एकपटक भूकम्प प्राधिकरणबाट हामीलाई चिठी आयो गुनासो दर्ता गर्न भनेर हामीले त्यही सूचना सम्प्रेषण गऱ्यौँ र त्यो फेरि बन्द भयो करिब 265 भएपछि फेरि बन्द भयो र गत भदौमा फेरि पुनः तपाईँको गुनासो लिन भनेर आह्वान भयो र त्यसको हामीले गुनासो लिने क्रम तपाईँको जारी राख्यौँ र अहिले मसँग मेरो हातमा छ 559 जनाको गुनासो छ जसमध्ये उहाँहरूको गुनासो हामीले जस्तोको जस्तै भूकम्प प्राधिकरणमा पठाएका छौँ यहाँ हाम्रा विभिन्न समस्याहरू छन् हिजो केही मान्छेहरू काठमाडौँ बस्नुहुन्थ्यो भूकम्पको समयमा र केही गुनासो यसमा छ 74 नागरिकता बनाएको मान्छेहरूको नै गुनासो भर्नुभएको छ यो आधिकारिक रूपमा सत्य होइन त्यो त सम्बन्धित निकायले खोज्ने विषय रह्यो 2-3 मान्छेहरूको चाहिँ हामीले यो लिस्ट 500 40 चाहिँ हामीले थप लाभग्राही थपिनु भएको छ र प्रबलीकरणतर्फ 14 थपिनु भएको छ अब म वडा नम्बर 6 वडाध्यक्ष ज्यूबाट भाइ यो लीलामाया भुजेलको प्रश्न अब राज्यले पनि अहिले हामी लोक कल्याणकारी राज्यतर्फ अग्रसर भए भन्छौँ एकल महिला अपाङ्गता भएका व्यक्ति जति पनि समस्याग्रस्त अलि बढी हेरचाह गर्नुपर्ने अर्थात् राज्यले अलि बढी अनुदान दिनुपर्ने सहयोग गर्नुपर्ने वर्ग अन्तर्गतै लीलामाया भुजेल भन्नुभयो बच्चा साना छन् म एकल महिला मैले लाभग्राही सूचीमा परे वडाको कार्यालयको तर्फबाट उहाँलाई लाभग्राही सूचीमा पार्नको लागि के पहल गर्नुभएको छ कसरी अगाडि बढ्नुभएको छ उहाँको समस्या चाहिँ कस्तो भने हाम्रोमा अन्यत्र घर भएको र एकिन गरी पठाउनु भनेर 8 नाम आएको थियो जसमध्ये 4 नाम चाहिँ हामीले एकिन गरेर सर्जिन मुचुल्का उठाएर अन्यत्र घर छैन भनेर सर्जन मुजुल्का वडाको सिफारिस गाउँपालिकाको सिफारिस सहितको पठाएको मध्येको 4 लीलामाया भुजेल पनि हो र उहाँलाई यकिन गरेर हाम्रो उहाँलाई चाहिँ बस्न योग्य घर शीतलपाटी गाविस साविक वडा नम्बर 9 घर छ है भनेर आयो उहाँको त्यो घर चाहिँ हो तर त्यहाँ पनि बस्न योग्य घर नभएको हुँदा भूकम्पले छेदविच्छेद भएको अवस्थामा रहेको घर त्यसले गर्दा उहाँको बस्न योग्य घर छैन अन्यत्र बस्न योग्य घर नभएको हुँदा उहाँ लाभग्राहीको सूचीमा सूचीकृत हुनुपर्छ भनेर सर्जिन स्थानीय सर्जिन मुजुर्का वडाको सिफारिस र गाउँपालिकाको सिफारिस सहितको लीलामाया भुजेल लगायतको 4 पठाइयो तर पुनर्निर्माण प्राधिकरणलाई यसलाई सम्बोधन भएन हस् हस् यहाँलाई धन्यवाद छ अब म माननीय राजन दाहाल बागमती प्रदेश सभा सदस्य माननीय राजन दाहालबाट जान चाहे आज जस्तै यसरी आम समुदायसँग यसरी एउटा छलफल गर्दाखेरि संवाद गर्दाखेरि एउटा हामीले सानो विषय ल्यायौँ पुनः हुन त बृहत्तर हो समस्याको हिसाबले तर एउटा राज्यको एङ्गलबाट हेर्ने भने एउटा विषयमा मात्रै हामी केन्द्रित रहेर छलफल गऱ्यौँ यो कार्यक्रमले तपाईँलाई कस्तो अनुभूति भयो यस्तो छलफलले के हुँदो रहेछ अन्त्यमा प्रकाश पारिदिन अनुरोध गर्छु सुनकोशी गाउँपालिका 6 जुन अझै 26 घर चाहिँ उहाँहरूले तेस्रो किस्ता दिनुभएको छैन त्यो तेस्रो किस्ता पहिले रेडक्रसलाई हामीले तत्कालीन सुनकोशी गाउँपालिका 6 दिउँ रेडक्रसले उसको आफ्नो चाहिँ तत्कालीन सरकारको जुन छ कार्यविधि अनुसार घर निर्माण गरौँ पछि हाम्रो कार्यविधि हामीले बदल्यौँ बदल्दाखेरि ती घरहरू छुटे जो पहिले बनेको होइन त्यस कारण त्यो समस्या हाम्रो सरकारको हो त्यो जनताको होइन त्यस कारणले गर्दा त्यहाँ चाहिँ तपाईँले त्यो 26 घरलाई पनि पैसा दिनुपर्छ तेस्रो किस्ता दिनुपर्छ भन्ने मेरो मान्यता हो र दोस्रो मैले अघि नै पनि भने कि समस्याको गहिराईमा गएर चाहिँ
बुझ्नको निम्ति यो कार्यक्रमले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो. हाम्रा समस्या कहाँ कहाँ छन्, भूकम्पसँग जोडिएका यो असार मसान्तसम्म हामीले यो पुनर्निर्माण प्रक्रिया कम्प्लिट गर्न सक्छौँ कि सक्दैनौँ, पुनर्निर्माण प्रक्रिया चाहिँ कम्प्लिट गर्दाखेरि साँच्चीकै पुनर्निर्माण हुन्छ कि भने कानुनी ढङ्गले कम्प्लिट हुने रहेछ, सम्पन्न हुन्छ, तर वास्तविक ढङ्गले सम्पन्न नहुने कुरा, वास्तविक लाभग्राहीहरू त परेकै रहन्छन्, वास्तविक भूकम्प पीडित नपरिकन पुनर्निर्माण प्रक्रिया कम्प्लिट गर्दाखेरि त के हुन्छ भन्दा जनतालाई अन्याय हुन्छ. त्यस कारण अब जनतालाई अन्याय हुन दिनुहुँदैन भन्ने गहिरो बोध आजको कार्यक्रमबाट भएको छ. यसलाई अभियानकै रूपमा लगाएर माथि सरकारसँग र सम्बन्धित चाहिँ अब पुनर्निर्माणको इकाइको चाहिँ केन्द्रीयसम्म सिओसँग बसेर छलफल गर्ने एउटा प्लेटफर्म तयार भएको महसुस मैले गरेको छु. अब म दिपा बोहरा दार सुनकोशी गाउँपालिका अध्यक्षबाट जान चाहेँ. यो अलिकति केदार प्रसाद अधिकारीले एउटा प्रश्न राख्नु भएको थियो, अलिक सिस्टम मिलाएन, जनप्रतिनिधिहरूले सिफारिस गरिदिनुपर्ने सही ठाउँमा चाहिँ गरिदिनु भएन, अर्थात् अलि लाखा र पाखा जस्तो भयो भन्ने खालको उहाँको आशय, सिस्टम बिग्रियो भन्ने खालको आशय थियो, यसमा के भन्न चाहनुहुन्छ? त्यो सिस्टम चाहिँ अब दाईको निवेदन त हाम्रो हामीसँग चाहिँ आइपुगेको छैन अहिलेसम्म चाहिँ, वडामा गयो होला त्यो चाहिँ, अब वडा अध्यक्षज्यूले जवाब दिनु होला. तर हामीसँग आएकोले हामीले कसरी लाखापाखा गरेको छैन कि जनता सबै पीडामा छन्, पीडामाथि हामीले पार्सियलिटी गरिदियो भने झन् पीडा थपिन्छ. त्यस्तो अमानवीय व्यवहार चाहिँ गाउँपालिकाबाट चाहिँ भएको छैन. जहाँबाट भएको छ बरु व्यक्ति किटान गरेरै उहाँले जवाब भनिदिनु भयो भने सजिलो चाहिँ हुन्छ. म अब वडा नम्बर 3 को वडाध्यक्षबाट जान चाहेँ. यसैमा जस्तै गाउँपालिकामा आएको छैन, वडामा मात्रै आएको छ भने वडामै रोकिया हो कि के हो यो? समग्रमा हेर्दाखेरि सुनकोशी गाउँपालिकामा सबभन्दा धेरै गुनासोमा छुटेको सुनकोशी वार्ड नम्बर 3 हो. त्यसमा पनि हामीले सबै घर दैलोमा तपाईँको प्राविधिकको जिल्लाबाट आएको प्राविधिकको चाहिँ गुनासो टिप्ने टोलीलाई हरेक घरमा गएर हामीले टिपेर वडाबाट गर्ने सिफारिस हामीले गरेको छौँ. अब माथि के भयो त्यो चाहिँ हामीलाई अहिले थाहा भएन. जुन एउटा स्ट्रक्चर थियो हाम्रो एउटा कृषि जीवनको फार्मिङ लाइफको जुन स्ट्रक्चर थियो त्यो स्ट्रक्चर चाहिँ ध्वस्त भयो भूकम्पले. अब सुत्केरी कहाँ बस्ने, बुढापाका मान्छे कहाँ बस्ने, हामी एउटा फरक खालको समस्यामा फस्यौँ भन्ने खालको उहाँको प्रश्न थियो. तपाईँले त्यो महसुस गर्नुभएको छ? प्राधिकरण लगायत यो पुनर्निर्माण पुनस्थापनमा संलग्न सबैले महसुस गरेको कुरा हो. र यस्तो स्ट्रक्चर बिनाको यसो घर बनाउने भनेर प्राधिकरणले लादेको पनि होइन. त्यहाँनिर विभिन्न 17 मोडेल पछाडि थपेर 27 भन्दा धेरै मोडेलहरू छन्, 4 कोठे घरदेखि लिएर 3-4 तला घरहरू छन्. तर लाभग्राहीहरूले सिलेक्सन गर्दा सजिलो, सस्तो कसरी भने त्यस जाँदाखेरि हाम्रो एउटा मौलिक संस्कृतिमाथि अलिकति प्रहार भएको हो कि जस्तो लाग्छ मलाई. प्राविधिक साथीहरूले चाहिँ समस्या भनेको जागिर मात्रै पकाइदिने काम गर्ने होइन, समस्यालाई लगेर अलिक छलफल गर्ने, त्यो अपनत्व ग्रहण हुन्छ नि. सिस्टममा बसेर काम गर्नु एउटा कुरा हो, तर ओनरसिप लिनु, अपनत्व ग्रहण गर्नु, साँच्चै यो काम मैले गर्नुपर्छ भनेर बोध हुनु चाहिँ अर्को कुरा हो. त्यो लेभलको काम भएन. यो एक राउन्ड हामी सबै गाउँपालिका घुम्यौँ अनि दोस्रो राउन्ड पनि घुम्दैछौँ. त्यो बेला हामी के गर्छौँ भने पहिलो किस्ता कति लगे, दोस्रो कति लगे, तेस्रो कतिले बाँकी, कति के छन् भनेर सबै. अहिले त हामीसँग ठुलो म्यान पावर छ, सामाजिक परिचालक हुनुहुन्छ, घुम्ती डकर्मी हुनुहुन्छ, हाम्रो प्राविधिक हुनुहुन्छ, उहाँहरूलाई डाटा दिएर अनि तिनीहरूको यथार्थ अवस्था आकलन गर्न समेत लगाएका छौँ हामीले. त्यो हुनाले यो काम हामी गरिरहेको छौँ र गर्ने पनि छौँ. हस्, यो एउटा पुनर्निर्माणसँग सम्बन्धित यसरी संवाद गर्दा यहाँलाई कस्तो अनुभूति भयो? यो कार्यक्रमको उपाध्यायता कस्तो लाग्यो? हामी जुन उद्देश्यको साथ निर्वाचित भएको थियौँ नि, त्यो जनताले राहत दिउँला, सिंहदरबारको अधिकार गाउँमा आयो जो भन्ने नाराको साथ हामी निर्वाचित भएको थियौँ, जो औचित्यको साथ निर्वाचित भएको थियौँ, त्यो चाहिँ पुरा भएन कि जस्तो लाग्यो. हुन त भूकम्पको 4-5 वर्ष भइसक्यो, हामी निर्वाचित भएको पनि 3 वर्ष भइसक्यो, जनताले अहिलेसम्म राहत नपाएको चाहिँ अनुभूति भयो. तर यो जनताको गुनासो सुन्न र गुनासो के अरे जनताले प्रत्यक्ष रूपमा आएर यस गाउँपालिकाको अगाडि नै यो गुनासो राख्नु को राखिदिनु भएकोमा म यो जनताले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. पुनरावेदनको घर छ, अब हाम्रो चाँडै नै गाउँसभा हुँदैछ, हिउँदे चाहिँ 6 गाउँसभा हुँदैछ सुनकोशी गाउँपालिकाको. यो पुनरावेदनको खर्च कुनै न कुनै माध्यमबाट गाउँपालिकाले पूर्ण रूपमा बेहोर्छ भन्ने पनि म जानकारी गराउँछु. र रहेका सम्पूर्ण गुनासो पनि सम्बोधन गरिदिनुको लागि पनि पुनर्निर्माण प्राधिकरणले पनि अनुरोध गर्दछु. सर, यसरी जनतासँग हुन त तपाईँले अभ्यास त गरिरहनु भएकै छ, यसरी सोझो सम्बन्ध गर्दाखेरि त्यो समस्या पहिचान गरेर हुन्छ, तपाईँहरूबाट समस्या सधैँ जानियो, यो भएन त्यो भएन जानियो, यस्तो कार्यक्रमले यो निराकरण गर्न, समस्या निराकरण गर्न अर्थात् अलिकति अगाडि बढ्न केही उत्प्रेरक दिने, केही सिकाइ हुने केही हुँदो रहेछ सर? यस्तो किसिमको कार्यक्रमले निश्चय नै जनताका र एकदम रुट लेभलमा के कस्ता समस्याहरू छन् त्यो बुझ्नलाई निश्चय नै सहयोग गर्छ र त्यसलाई समाधानको लागि आवश्यक पहल गर्न पनि सहयोग गर्छ. हुन त तपाईँहरूले सधैँ भूकम्प गएपछिबाट राहत र उद्धार राहतदेखिबाट यो प्रक्रियामा जुड्नु भएको छ. समस्याहरू चाहिँ अब गोलबद्ध हुँदै गएको भनेको, पहिला चाहिँ विकेन्द्रित थिए समस्याहरू, यो थियो त्यो थियो त्यो थियो भन्दा पनि अब जिस
तिर केन्द्रित हुँदै गएको जस्तो अनुभूति भयो कि अझ पनि हामीसँग सँगसँगै चाहिँ एउटा नीति निर्माणमा तह गर्ने प्रत्यक्ष रूपमा चाहिँ जनतालाई सहयोग पुर्याउने एउटा पालिका स्तरको राष्ट्रिय पुनर्वास प्राधिकरण सँगै बसेर चाहिँ काम गर्दाखेरि चाहिँ हामीलाई पनि अझै ऊर्जा मिलेको छ कि हामीले जस्तो उहाँहरूबाट जुन प्रतिबद्धता आएको छ जस्तो पालिकाको अध्यक्षहरूले भन्नुभयो पालिकाको छैटौँ उसमा बैठकमा पनि यो कुरा चाहिँ प्राधिकरणको के अरे कसरी पुनर्निर्माणमा सहयोग गर्न सकिन्छ भनेर जुन पालिका लाग्ने कुरा छ त्यसले गर्दा पनि यस्तो यस्तो सवालहरूले चाहिँ हामीलाई पनि अझै प्रेरणा दिएको छ पक्कै पनि अब पुनर्निर्माण चाहिँ चाँडै सकिन्छ भनेर यसरी सबैजनाबाट प्रतिबद्धता आएर काम गर्न सकियो भने चाहिँ पक्कै पनि सकिन्छ। दर्शकवृन्द, आजको हाम्रो सवाल यहीँ सकिएको छ। हाम्रो सवालको दोस्रो श्रृङ्खलाको पहिलो अङ्क हामीले सुनकोसी गाउँपालिकामा छायाङ्कन गऱ्यौँ जुन सिन्धुली जिल्लाको पश्चिम उत्तर क्षेत्र अर्थात् उत्तर पश्चिम क्षेत्रमा अवस्थित छ। आजको कार्यक्रमबाट भूकम्पसँग सम्बन्धित अर्थात् पुनर्निर्माणसँग सम्बन्धित विविध विषयमा हामीले छलफल गऱ्यौँ र केही समाधानका केही सहजीकरणका प्रयत्न पनि गऱ्यौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा समग्र दर्शकहरूलाई धन्यवाद छ। कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।